आजको सचिवालयको बैठकले अध्यक्ष द्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्ष द्वय कमरेडहरू केबी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयताक्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्ष द्वय बीचको आपसी सल्लाहमा गर्ने, पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com